नमस्कार, वेलकम अल अफ यू। म राम उद्गार अधिकारी, आइक्यू मेन्टर। आजको सेसनमा पछिल्ला टपिकलाई नै कन्टिन्यू गरेको छु र आजको शीर्षक रहेको छ प्रोपर्टिज अफ नम्बर्स, संख्याका गुणहरू। यो शीर्षक तपाईहरुसँग शेयर गर्नु अघि तपाईहरु समक्ष चाहिँ दुईवटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। ती दुईवटा कुरा के हुनु भन्ने यहाँ हामी व्हाइट बोर्डमा हेर्न सक्छौं। पहिलो कुरा रहेको छ युज योर टाइम अदरवाइज यु लुज टाइम। एउटा यो कुरा रहेको छ, समयलाई उपयोग गर्नुस्, हैन भने तपाई समय गुमाउनुहुन्छ। यसमा ध्यान दिनुलाई युज र अर्को हुन्छ लुज। युज लुज, युज लुज। युज गर्नुस्, यदि युज गर्न सक्नु भएन भने तपाई टाइम गुमाउनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ, जुन एउटा वास्तवमा प्रश्न छ। यो प्रश्न चाहिँ तपाई सबैजना चाहिँ भिडियो हेरेर सोच्नु होला, विचार गर्नु होला। यो वास्तवमा चाहिँ प्रश्न रहेको छ, डुइङ द राइट थिंग्स और डुइङ द थिंग्स राइटली। यो दुईवटा महत्त्वपूर्ण क्वेशन रहेको छ। डुइङ द राइट थिंग्स, सही कुरा गर्ने कि कुराहरूलाई सही गर्ने है, यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। यो हाम्रो अवस्था आउँछ, चीजहरू हुन्छ, कुराहरू हुन्छ, यो कुरालाई चाहिँ तपाईहरु मनन गर्नु होला कि सही कुरा गर्ने कि कुराहरूलाई सही गर्ने। यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ प्रश्न रहेको छ र यो दुईवटा महत्त्वपूर्ण कुराको जानकारी पछि तपाईलाई फेरि जानकारी दिन चाहन्छु कि यो कुरालाई यो प्रथम खण्डको जुन प्रोपर्टिज अफ नम्बर छ, यो पछि म फेरि यसलाई चाहिँ डिटेलमा चर्चा गर्छु। यसकारण पुरा भिडियो हेर्नु होला र हेरेपछि मन परेपछि तपाईहरु लाइक पनि गर्नु होला र सब्स्क्राइब पनि गरिदिनु होला। अब आजको विषयवस्तुमा हामी फर्कौं है। आजको विषयवस्तु रहेको छ संख्याका गुणहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाई, संख्याका गुणहरू, प्रोपर्टिज अफ नम्बर। अब नम्बरको प्रोपर्टिजमा जाउँ। यो चाहिँ प्रतिस्पर्धी इक्जाममा चाहिँ तपाईलाई सजिलो होस् भनेर मैले चाहिँ केही कुराहरू चाहिँ राखेको छु, जस अन्तर्गत पहिलो नम्बर यहाँ हेर्नुस्। एक अंकको संख्यालाई 3 पटक रिपिट गरेर बनेको 3 अंकीय संख्यामा सधैं 111, 37 र 3 ले भाग जान्छ। यो आयो। के भनेको छ भने एक अंकको संख्यालाई तपाई हेर्न सक्नुहुन्छ है। म यहाँ एक अंकको संख्या एउटा 5 लिएको छु, ठीक छ। यसलाई म 3 पटक रिपिट गरेर 3 अंकको संख्या बनाएको छु। अब हेर्नुस्, एउटा यहाँ थियो, अब चाहिँ 1 पटक, 2 पटक, 3 पटक। अब यो 555 भयो। अब 555 मा के भन्छ भने सधैं 111, 37 र 3 ले भाग जान्छ। यो कुरा तपाई यसमा पनि हेर्न सक्नुहुन्छ। एक अंकको संख्या 8 छ। अब 3 पटक रिपिट गरेर एउटा 8, अर्को 8 र यो तेस्रो 8, यसमा चाहिँ 111 ले भाग जान्छ नि। 111 ले भाग जानुको मतलब 37 ले पनि जानु हो र 3 ले पनि जानु हो। अब एक नम्बरको कुरा थाहा पाइसकेपछि नम्बर 2 मा आउनुस् है। नम्बर 2 मा रहेको छ 2 अंकको संख्यालाई रिपिट गरेर बनाइएको 4 अंकको संख्यामा सधैं 101 ले भाग जान्छ। यो महत्त्वपूर्ण कुरा भनेको छ कि 2 अंकको संख्यालाई रिपिट गरेर। यहाँ ध्यान दिनुस्, म 2 अंकको संख्या लिएको छु, 37 छ। एकाइको स्थानमा 7 छ, दाहिनेको स्थानमा चाहिँ 3 रहेको छ। यसलाई म रिपिट गरेर हेर्नुस् है। एउटा छ 37 यहाँ छ, अर्को छ 37 मा यहाँले रिपिट गरेर 4 अंकको संख्यामा बनाएको छु। र यो 4 अंकको संख्या बनाएपछि यसमा चाहिँ सधैं के हुन्छ भने 101 ले चाहिँ भाग जान्छ। अब यसबाट हामी फाइन्ड आउट गर्न सक्छौं। जसरी उदाहरणको लागि भनौं 55 छ
अब यसलाई चाहिँ रिपिट गरेर हामी चाहिँ 5555 को संख्या बनायो भने त्यसमा सधैँ चाहिँ 101 ले भाग जान्छ। अब तेस्रो नम्बरमा आउनुहोस्, ध्यान दिएर हेर्नु होला। 0 0 को अगाडि पछाडि 2 अंकको सेम संख्या राख्दा बनेको 5 अंकको संख्यामा सधैँ 1001 ले भाग जान्छ। यसलाई चाहिँ राम्ररी हेर्नु होला र बुझ्नु पर्ने होला। यहाँ ध्यान दिनुस्, 0 को अगाडि पछाडि 2 अंकको सेम संख्या राख्नुस्। यहाँ एक्जाम्पलमा हेर्नुस् त, म बिचमा 0 लिएको छु, यसको अगाडि र यसको पछाडि सेम 2 अंकको संख्या राखेको छु। यहाँ 0, यसको पछाडि 52 छ र अगाडि पनि मैले 52 लिए, जम्मा भयो यो 5 अंकको संख्या। यस्तो संख्यामा चाहिँ के हुन्छ भने सधैँ 1001 ले चाहिँ भाग जान्छ। र 1001 ले भाग जानुको मतलब यहाँ यसको यो गुणनफलहरू छ, फ्याक्टरहरू छ, 7, 11 र 13 ले पनि भाग जान्छ। अब नम्बर 4 मा आउनुस्, 3 अंकको संख्यालाई रिपिट गर्दा बनेको 6 अंकको संख्यामा सधैँ 1001 ले भाग जान्छ। अब 3 अंकको संख्या लिएको छ, इक्जाम्पलमा आउनुहोस् है। ल एकछिनको लागि हामी यो मानौं, यो 436 छ, 3 अंकको संख्या हो। यसलाई चाहिँ रिपिट गरेर 6 अंकको संख्या बनायो, अर्थात् एउटा यो थियो, यसैलाई चाहिँ रिपिट गरेर हामी यतालाई लेख्यो। अब यो सम्पूर्ण चाहिँ हाम्रो चाहिँ यो सम्पूर्ण चाहिँ 6 अंकको संख्या हो र यो 6 अंकको संख्यामा चाहिँ सधैँ चाहिँ 1001 ले भाग जान्छ। जस्तै हेर्नुस्, अर्को यो 619 र यसलाई रिपिट गरेर फेरि लेखिएको छ 619। अब 6 अंकको संख्या बन्यो, यसमा पनि 1001 ले चाहिँ भाग जान्छ। यदि यस्तो संख्या तपाईले फेला पार्नु भएको छ भने त्यसमा सिधै 1001 ले चाहिँ भाग्दै जान्छ। अर्को नम्बर 5 मा आउनुस्, 2 अंकको संख्या र ती अंकहरूको स्थान परिवर्तन गरी बनेको संख्या। हामी यस्तो हेरिराखेका हुन्छौं, 2 अंकको संख्या हुन्छ र त्यसको स्थान परिवर्तन गरेर बनाइएको संख्या। अब त्यो संख्यामा के हुन्छ भने तिनीहरूको जोडफलमा के हुन्छ, सधैँ 11 ले भाग जान्छ र फरकमा चाहिँ सधैँ 9 ले भाग्दै जान्छ। एकदम सजिलो रहेको छ। ल 2 अंकको संख्या यहाँ हेर्नुस् त, एक्जाम्पलमा यहाँ 2 अंकको संख्या चाहिँ हाम्रो छ 83। एकाई स्थानमा 3 छ, दाहिने स्थानमा चाहिँ 8 रहेको छ। यसलाई म इन्टरचेन्ज गरे। अब यो जुन एकाई स्थानमा थियो यसलाई म दाहिने स्थानमा राखे र दाहिने वाला स्थानमा रहेको अंकलाई चाहिँ एकाई स्थानमा राखे भनेपछि 38 हुन्छ। अब यो दुवैको जोडफलमा चाहिँ नियमले के भन्छ, सदैव 11 ले भाग जान्छ। तपाई हेर्न सक्नुहुन्छ है, 11 ले भाग जान्छ। यसको डिफरेन्स 83 थियो, डिजिट्सहरु चाहिँ इन्टरचेन्ज गरेर जुन न्यू नम्बर बनाइएको छ त्यसको डिफरेन्समा चाहिँ सदैव के हुन्छ भने 9 ले भाग जान्छ। यो पनि नियम थाहा पाउनुभयो तपाईहरु। अब चाहिँ नम्बर 5 बाट हामीहरु चाहिँ अगाडि बढौं नम्बर 6 मा। अब नम्बर 6 मा चाहिँ हेर्नुस् है, कुनै संख्या भन्छ। यहाँ कुनै संख्या भन्नाले अप्राकृतिक संख्या बुझ्नु पर्यो। कुनै संख्याबाट सोही संख्याका अंकहरूको योगफल घटाइयो भन्ने प्राप्त संख्यामा सधैँ 9 ले भाग जान्छ। यो पनि एकदम महत्त्वपूर्ण नियम रहेको छ है। जस्तो उदाहरणको लागि है, एउटा प्राकृतिक संख्या मैले यो लिएको छु 2 3 4 5 2345 छ। अब यसमा चाहिँ अंक चाहिँ हाम्रो 4 वटा, त्यो अंकहरूको जोडफल गरेर यो संख्याबाट घटाइयो। त नियमले के भन्छ भने त्यो जुन घटाउ फल आउँछ त्यसमा चाहिँ के हुन्छ, सदैव चाहिँ 9 ले भाग जान्छ। तपाई ट्राई पनि गर्न सक्नुहुन्छ। एउटा कुनै प्राकृतिक संख्या लिनुस् र त्यो प्राकृतिक संख्याको डिजिट्सहरुलाई चाहिँ जोडेर चाहिँ त्यो नम्बरबाट चाहिँ घटाउनुस् र हेर्नुस् त्यो घटाउ फलमा चाहिँ 9 ले भाग जान्छ कि जाँदैन, अलवेज जान्छ। यो पनि एउटा महत्त्वपूर्ण कुरा हामी थाहा पायौं। अब नम्बर 7 मा आउनुस्, 3 अंकको संख्याहरूलाई ध्यान दिनुस्, 3 अंकको संख्याहरूलाई
विपरीत क्रममा लेख्दा सुरुको संख्या र नयाँ संख्या बीचको फरकपनमा 99ले चाहिँ भाग जान्छ। अब यो सुनिसकेपछि इक्जाम्पलमा आउनुहोस्। यिनीहरूलाई चाहिँ इक्जाम्पलबाट चाहिँ बुझ्दाखेरि सजिलो हुन्छ। 3 अंकको संख्या हेर्नुहोस्, मैले चाहिँ सुरुमा 3 अंकको संख्या यो लिए 731। अब के भन्छ भने यो संख्यालाई विपरीत क्रममा लेख्दा हैन, अब चाहिँ 1 थियो यहाँ एकाइ स्थानमा, यसलाई चाहिँ अब सैकरा स्थानमा लिनुस् है। यसरी बनाउँदाखेरि के हुन्छ, विपरीत क्रममा लियो भने 1 3 7 आउँछ 137। तब 731 बाट 137 हामी घटाउँछौं भने यो घटाउ फलमा सधैँ के हुन्छ भने 99 ले चाहिँ भाग जान्छ। अब नम्बर 8 यो हाम्रो लास्ट नम्बरको चाहिँ नियम रहेको छ। के भन्छ यसले भने डिफरेन्स बिट्विन ए स्क्वायर अफ अ 2 डिजिट नम्बर एन्ड a square of a number formed by interchanging the digits is always divisible by 99 यो भनेको छ। अब यो कुरालाई चाहिँ प्रष्टसँग चाहिँ बुझ्नुस् है। मानौ 2 अंकको संख्या चाहिँ xy, अब यो संख्याको चाहिँ डिजिट्सहरु इन्टरचेन्ज गरेर चाहिँ हामी अर्को संख्या बनायौं जुन yx हुन्छ। यो नियमले के भन्छ भने अघिल्लो संख्या जुन हाम्रो थियो xy, यहाँ हेर्नुस् xy यसको स्क्वायर यानी कि वर्ग र जुन नयाँ संख्या बनेको छ yx यसको होल स्क्वायर, यो दुवैको डिफरेन्समा के हुन्छ भने सधैँ 99 ले चाहिँ भाग जान्छ, 99 ले भाग जान्छ। अर्को एक्जाम्पल हेर्नुस्, हामी 21 लिएका छौं र यसलाई चाहिँ इन्टरचेन्ज गरेपछि हाम्रो अर्को नम्बर बन्छ 12। यो दुवैको हामी स्क्वायर गरेर चाहिँ डिफरेन्स निकाल्यौं। डिफरेन्स निकालेपछि त्यो डिफरेन्समा के हुन्छ भने सदैव चाहिँ 99 ले चाहिँ भाग जान्छ। हामीले चाहिँ आजको टपिकमा संख्याका गुणहरू प्रोपर्टिज अफ नम्बर्स को चाहिँ हामीले केही महत्त्वपूर्ण नियम सिक्यौं र तपाईहरुलाई चाहिँ प्रतिस्पर्धी एक्जाममा चाहिँ कम समयमा चाहिँ हैन एन्सर निकाल्नको लागि, अब्जेक्टिभ एन्सर दिनको लागि यो नियमहरू चाहिँ धेरै युजफुल हुन्छ र मलाई आशा छ तपाईहरुले यसबाट पक्कै चाहिँ लाभ उठाउनुहुन्छ। र अरु पनि केही तपाईहरुलाई चाहिँ यस्तो केही जिज्ञासा छ वा सुझाव छ भने मेरो कमेन्ट बक्समा आएर चाहिँ कमेन्ट गर्नुस् हैन, त्यहाँ भएका क्वेशनहरु सल्भ गर्नुस् र कुनै न्यू क्वेशन छ भने तपाईहरु सोध्न सक्नुहुन्छ। अब अघिको संख्याको गुणहरु टपिक पढाएको पछि हैन तपाईहरुसँग छलफल गरेपछि मैले टपिकको सुरुमा चाहिँ यो दुईवटा चाहिँ महत्त्वपूर्ण कुरा राखेको थिए। युज योर टाइम अदरवाइज यु लुज अ टाइम। अर्को थियो डुइङ द राइट थिङ्स अर डुइङ द थिङ्स राइटली। अब यसै कुरालाई चाहिँ अब डिटेल्समा हामी अब हेरौँ है। यहाँ त तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा अब पहिला चाहिँ अब यो सफलताको लागि हैन यो लाइफस्टाइलमा चाहिँ गोल सेटिङ, लक्ष्य निर्धारित हुनु जरुरी छ है। गोल सेटिङ किन गर्नु पर्यो त? धेरै मान्छेले चाहिँ गोलै राख्दैन हैन, उले के भन्छ भने मेरो कुनै एमै छैन हैन। त्यस्तो हैन, गोल सेटिङले के भन्छ भने क्रिएटिङ अ डाइरेक्सन इन लाइफ। जीवनमा त तपाईलाई एउटा चाहिँ दिशा देखाउँछ है, कुन डाइरेक्सनमा जाने हो त्यो डाइरेक्सन त तपाईलाई क्लियरली दिन्छ। र यो अवस्थामा चाहिँ गोल सेटिङ नगर्दाखेरि कस्तो हुन्छ भने दुई प्रकारले हुन सक्छ। नो गोल, एकजना यस्तो व्यक्ति हुन सक्छ जससँग चाहिँ कुनै एमै हुँदैन र अर्कोसँग के हुन्छ भने मल्टिपल गोल छ, धेरै गोल छ। यो दुईटै अवस्था के हो भने कन्फ्युजनको अवस्था हो। अब नो गोल, यसलाई एउटा इक्जाम्पलबाट बुझ्नुस् है। जसरी चिठीले लेखिन्छ, अब अचेल त बढी चिठी लेख्दैन, तर चाहिँ चिठीमा के हुन्छ भने एड्रेस हुनु जरुरी छ। चिठीको खाममा चाहिँ एड्रेस छैन भने तपाईले लेखेको चिठी अब जो व्यक्ति कहाँ पुर्याउनु छ त्यो व्यक्तिको एड्रेस हाल्नु भएन भने त्यहाँ पुग्न सक्छ र पक्कै पुग्न सक्दैन। त्यस्तै प्रकारले तपाईको गोल छैन भने अब तपाईको इच्छित जुन डिजायर छ हैन त्यहाँसम्म तपाई पुग्न सक्नुहुन्न। अर्को के छ भने मल्टिपल गोल है। अब धेरैको गोल छ, त्यही पनि कन्फ्युजन छ, त्यही पनि क्ल्यारिटी छैन। अब जसरी एउटा ढुङ्गा छ,
अब ढुङ्गा छ त्यसलाई चारैतिरबाट त तान्यो है, एउटा चारैतिर उत्तर पूर्व दक्षिण पश्चिमबाट तान्यो भने तपाईँ आफै कल्पना गर्नुहोस् त्यो ढुङ्गा चाहिँ कता जान्छ, कतै जाँदैन होला। त यो दुईटा अवस्थामा के हुन्छ भने गोल चाहिँ एचिभ गर्न गाह्रो हुन्छ। यसैको कारण नो गोल पनि राम्रो भएन र मल्टिपल गोल्स पनि राम्रो भएन। अब यसै सन्दर्भमा चाहिँ धेरै व्यक्तिले चाहिँ मल्टिपल्स गोल राखेको हुन्छ। धेरैजनाले भन्नुहुन्छ भने यस्तो समयमा एउटै गोल राखेर फाइदा हुँदैन। ठिक छ, मल्टिपल गोल्स राख्दाखेरि अब चाहिँ हार्डवर्क गरिराखेको हुन्छ तर चाहिँ गोल चाहिँ भेटाइराखेको हुँदैन। हार्डवर्क गर्नुको अर्थ चाहिँ स्मार्ट वर्क होइन है। धेरै व्यक्तिले के हुन्छ भने विदाउट कुनै डाइरेक्सन वा जिग ज्याग डाइरेक्सनमा चाहिँ दिनभरि दौडिराखेको छ र अन्तमा ऊ के पाउँछ भने ऊ कहीँ पनि इच्छित ठाउँमा चाहिँ पुग्न सकेको छैन। त हार्ड वर्क त उसले धेरै गर्यो तर स्मार्ट वर्क गर्नु पर्थ्यो। अर्थात् उसँग यदि गोल हुन्थ्यो, अब्जेक्टिभ हुन्थ्यो, फिक्स्ड डेस्टिनेसन हुन्थ्यो भने ऊ के हुन्थ्यो भने त्यो ठाउँमा चाहिँ पुग्थ्यो। त्यो स्मार्ट वर्क चाहिँ जरुरी छ र स्मार्ट वर्कको लागि तपाईसँग चाहिँ लक्ष्य हुनै पर्छ। अघि मैले भनेको थिएँ डुइङ द राइट थिङ्स अर डुइङ द थिङ्स राइटली। यसै सन्दर्भमा तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ के छ भने तपाईँहरू डुइङ द राइट थिङ्स, तपाईँ सही ढङ्गले कुनै काम गर्न चाहनुहुन्छ कि ढङ्गलाई सही बनाउनुहुन्छ है, एकदम महत्त्वपूर्ण कुरा छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने इम्पोर्टेन्ट छ सही ढङ्गले गर्नु। इम्पोर्टेन्ट यो छ डुइङ द राइट थिङ्स है, सही ढङ्गले गर्नु, न कि ढङ्गलाई चाहिँ सही बनाउनमा चाहिँ आफ्नो ऊर्जा खेर गर्नु। यहाँ हेर्नुहोस्, डुइङ द थिङ्स राइटली। अब ढङ्गलाई त तपाईँ सही गर्न चाहनुहुन्छ भने तपाईँले के हुन्छ भने ऊर्जा धेरै खर्च गर्नुपर्छ। ढङ्ग नेगेटिभ पनि हुन सक्छ। अब त्यसलाई चाहिँ अनावश्यक चाहिँ तपाईँ ऊर्जा लगाउनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको ऊर्जा धेरै खेर जान्छ। यसकारण जहिले पनि स्मार्ट वर्क गर्दाखेरि यो कुरा ध्यान राख्नु पर्यो कि डुइङ द राइट थिङ्स है, सही ढङ्गले गर्नु। अब यो कुरा छात्रले बुझिसक्नु भएको होला। अब स्मार्ट वर्ककै चाहिँ अर्को कुरा के छ भने दिशा गलत भएमा दशा जतिसुकै राम्रो भए पनि त्यो हुन्छ गलत स्थानमा नै पुगिन्छ। तपाईँको दिशा गलत छ है, जानु छ पूर्वतिर, तपाईँ बाटो समात्नु भएको छ उत्तरतिरको। अब तपाईँ हिँड्नुभयो, खुब मजाले हिँड्नुभयो, खुब परिश्रम गरेर पसिना बगाएर चाहिँ हिँड्नुभयो है, अन्तमा चाहिँ तपाईँ इच्छित ठाउँमा चाहिँ पुग्न सक्नुहुन्न। त्यही भन्छ स्मार्ट वर्क गर्दाखेरि यो पनि ध्यान राख्नु पर्यो दिशा गलत छ कि छैन है, हाम्रो इफोर्ट कुन डाइरेक्सनमा लागेको छ। यदि त्यो गलत छ भने हाम्रो डेस्टिनी, यो भाग्य, दशा जतिसुकै राम्रो भए पनि हामी गलत ठाउँमा नै पुग्छौँ। यसैको कारण चाहिँ स्मार्ट वर्कको एउटा चाहिँ महत्त्वपूर्ण उदाहरण छ श्रीमद् भागवत गीता। त्यसमा चाहिँ तपाईँले चाहिँ महाभारतको युद्ध सुरु हुँदैखेरि अर्जुन चाहिँ के थियो भने डाइरेक्सन लेस थिए है, होपलेस भइहालेका थिए। किनभने उसँग चाहिँ फिक्स्ड र क्लियर चाहिँ डाइरेक्सन थिएन। तर उसँग को थिए त भगवान श्री कृष्ण थिए र उसको भिजन के थियो भने क्लियर थियो र त्यसैले ऊ चाहिँ एउटा क्लियर मेन्टर थियो। यदि तपाईँको स्मार्ट वर्क चाहिँ गर्ने आइडिया भेटाइराखेको छैन भने कुनै चाहिँ त्यस्तो क्लियर मेन्टरलाई खोज्नुहोस्, उसँग सल्लाह लिनुहोस् है, र त्यसपछि तपाईँ डाइरेक्सनमा चाहिँ अगाडि बढ्नुहोस्। र यो गर्नको लागि तपाईँसँग म्याप हुनु पर्यो, नक्सा। म्याप भन्नाले नक्सा र म्यापको फुल फर्म म्यासिभ एक्सन प्लान। तपाईँसँग म्यासिभ एक्सन प्लान हुनु पर्यो है। अब तपाईँ लक्ष्यले लिनुभयो, डाइरेक्सन पनि फिक्स गर्नुभयो, अब कार्यान्वयन गर्नु पर्यो, पाइला चाल्नु पर्यो। यो अर्थमा के भन्छ भने यहाँ चाहिँ श्रीमद् भागवत गीतामा जसरी भनिएको छ त्यसअनुसार चाहिँ माइन्डले है, अघिको भिडियोहरूमा पनि मैले भनेको थिएँ हाम्रो साइकोलोजी ठिक भएपछि मात्रै फिजियोलोजी ठिक हुन्छ। त्यही कुरा यहाँ पनि भनिएको छ। जस्तो उदाहरणको लागि केही व्यक्तिहरू हुन्छ र उसले के भन्छ भने आज वर्षा भइराखेको छ, हामी जाउँ समोसाको खान। ठिक छ, आफ्नो माइन्डको चाहिँ उसले के गर्यो भने फलो गर्यो। अर्को दिन वर्षा भइराखेको छैन, त्यही पनि उसले के भन्छ भने जाउँ समोसा खान। यसबाट के अर्थ निस्कन्छ भने दे आर नट कन्ट्रोलिङ माइन्ड। त्यस्तो व्यक्तिहरू चाहिँ माइन्डलाई कन्ट्रोल गरिराखेको छैन। के गरिरहेको छ भने माइन्ड इज कन्ट्रोलिङ देम।
उनीहरूलाई चाहिँ माइन्डले दिमागले चाहिँ कन्ट्रोल गरिराखेको छ। र त्यस्तो कुरा के हुन्छ भने डेन्जर अवस्था हुन्छ। यसै कारण धेरैजना अब भनिराखेको हुन्छ है, म त मनको राजा त छु, तर वास्तवमा त्यो मान्छेहरूको जीवनमा तपाईँ झाँक्नुहुन्छ, त्यसको चाहिँ बिहेभ देख्नुहुन्छ, त्यसको स्किल देख्नुहुन्छ भने त्यो वास्तवमा चाहिँ मनको गुलाम हुन्छ, स्लेभ हुन्छ। जब हामी मनको गुलाम रहन्छौँ भन्ने हामी डाइरेक्सन लेस हुन्छौँ है, र डाइरेक्सन लेस भएपछि रङ प्लेस आउँछ नै। यसैको कारण डाइरेक्सन लेस हुँदाखेरि हामी हार्ड वर्कमा बढी फोकस गर्छौँ, स्मार्ट वर्क गर्दैनौँ। र स्मार्ट वर्क हामी गर्दैनौँ भने या त हामीसँग मल्टिपल गोल्स हुन्छ जसले चाहिँ कहिले पनि गोलमा पुगाउँदैन, या त हामीसँग नो गोल हुन्छ है, र हामी चाहिँ त्यही थन्केर बसिराखेका हुन्छौँ। यसकारण यो कुराहरूबाट चाहिँ हामी अब यसमा चाहिँ जोडौँ अर्को फेजमा रहेको कुराहरू। यहाँ के छ भने यहाँ हामी साइकोलोजी र फिजियोलोजीको कुरा गरेका थियौँ, र अघिल्ला भिडियोहरूमा पनि के थियो भने इमोसन राम्रो भएपछि मोसन राम्रो हुन्छ, पर्सेप्सन राम्रो भएपछि के हुन्छ भने एक्सन राम्रो हुन्छ, माइन्ड सेट राम्रो भएपछि स्किल सेट राम्रो हुन्छ हैन, बिलिफ सिस्टम राम्रो भएपछि बिहेभियर सिस्टम राम्रो हुन्छ। त्यसै सन्दर्भमा यहाँ भनेको छ तपाईँ त्यति ठुलो गर्न सक्नुहुन्छ जति ठुलो सोच्न सक्नुहुन्छ है। यसको कारण सोचमा चाहिँ के गर्नुहोस् भने इन्भेस्ट गर्नुहोस् है, अनि त्यसपछि गर्नमा लाग्नुहोस्। र यो के छ भने हिम्मत चाहिन्छ, जुनून चाहिन्छ, जसलाई दिवानगी भनिन्छ है, त्यस्तो हिम्मत चाहिँ चाहियो। के को लागि चाहियो त? अब तपाईँहरूसँग प्रश्न छ, के को लागि चाहियो? यो ठुलो गर्नको लागि कि ठुलो सोच्नको लागि? यो कुरालाई चाहिँ अलिक विचार गर्नु होला। हिम्मत चाहियो, जुनून चाहियो, दिवानगी चाहियो, के को लागि? ठुलो गर्नको लागि कि ठुलो सोच्नको लागि? अधिकतर मान्छेहरूको एन्सर के हुन्छ भने गर्नको लागि होइन। यो कुरामा म सहमत छैन है। सोच्नको लागि हामीलाई हिम्मत चाहियो। हामी सोचेलाई चाहिँ ठुलो राखेका छैनौँ, फराकिलो राखेका छैनौँ, ब्रोड राखेका छैनौँ, साङ्गुरो राखेका छौँ। त्यसकारण सोच ठुलो बनाउनको लागि हिम्मत चाहियो, जुनून चाहियो, दिवानगी चाहियो। यदि तपाईँ यो गर्न सक्नुहुन्छ भने तपाईँमा आफै आँट आउँछ, आइडियाजहरू आउँछ कि अब ठुलो कसरी गर्ने। अब यसै सन्दर्भमा मैले चाहिँ सुरुमा भनेको थिएँ युज योर टाइम। जब तपाईँ चाहिँ ठुलो सोच्नुहुन्छ, फराकिलो सोच्नुहुन्छ भने तपाईँ टाइमलाई युज गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ। अदरवाइज यु लुज टाइम, नत्र भने तपाईँ के गर्नुहुन्छ भने टाइम लुज गर्नुहुन्छ। त्यो युज र लुज फरक तपाईँहरू बुझ्नु भएको होला। यसपछि के छ भने व्हेन यु फोकस अन अ प्रब्लम यु लुज द गोल। जब तपाईँ समस्यामाथि चाहिँ ध्यान केन्द्रित गर्नुहुन्छ भने तपाईँ चाहिँ लक्ष्य बिर्सनुहुन्छ। र अर्को कुरा छ व्हेन यु फोकस अन गोल